आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी काठमाडौँ बाहिरको सर्वाधिक लोकप्रिय सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनको विचार विमर्श कार्यक्रममा छौँ। मुलुकै जल्दा बल्दा समस्यामा विचार राख्ने र विमर्श गर्ने आजको कार्यक्रममा हामीले प्रतिष्ठित बौद्धिक व्यक्तित्वहरू प्राध्यापक नुरजङ केसी र प्राध्यापक लीलबहादुर केसीलाई निमन्त्रणा गरेका छौँ। आजको यो कार्यक्रममा खास गरी एमसीसी प्रति रहेको शङ्का, संशय, आशय र चुनौतीका विविध पाटाहरूमा छलफल गर्नेछौँ। यस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सन्चै हुनुहुन्छ हजुरहरू? अब विषयतिरै जाउँ। खासमा एमसीसी के हो त नुरजङ सर? यो धन्यवाद रिस सर। एमसीसी भनेको यो अमेरिकी अनुदान सहयोग हो र यो एमसीसी अमेरिकाले अल्पविकसित देशहरूको लागि गरिबी निवारण, बेरोजगारीको अन्त्य अथवा रोजगारीको सिर्जना र देशको विकास भनौँ समग्रमा बुझ्ने गरी देशको विकास गर्न, समृद्धि प्राप्त गर्नको लागि अल्पविकसित देशहरूमा अनुदान सहयोग दिने एउटा तपाईँ कम्प्याक्ट हो, सहयोग रकम हो। हजुर, यो अमेरिकाले सन् 2004 को अमेरिकी कङ्ग्रेसले पास गरेर विश्वका अल्पविकसित देशहरू, अति कम विकसित देशहरूमा तपाईँको लागू गर्ने प्रक्रियामा र लागू गरिरहेको छ। अनि म लीलबहादुर सरतिर जान्छु। अनि यो समृद्धिको लागि चाहिँ बनाएको यो जुन परियोजना छ, यो परियोजनामा विवाद किन निस्कियो त? धन्यवाद ऋषि सर। सर्वप्रथम मिलेनियम च्यालेन्ज कर्पोरेसन के हो भन्ने सन्दर्भमा हाम्रो साथी नुरजङ सरले चाहिँ मतलब केही कुराहरू राख्नुभयो। म यही विषयमा स्पष्ट पार्न चाहन्छु। सर्वप्रथम सन् 2001 मा अमेरिकामा आतंकवादीहरूद्वारा ट्विन टावरमा आक्रमण गरिसकेपछि अमेरिकाले विश्वका विभिन्न मुलुकहरूमा दिँदै आएको जुन एड हो त्यसमा अब विचार गर्नुपर्छ भन्ने कुरो उसले सोच्यो। जस अनुसार चाहिँ मतलब अब उसले युएस एड मार्फत चाहिँ मतलब विभिन्न मुलुकहरूमा आर्थिक सहयोग चाहिँ मतलब दिँदै आएको थियो। उसले चाहिँ मतलब एउटा स्ट्राटेजी चेन्ज गर्यो। उसले 4 प्रकारका देशहरूमा मात्रै हामीले आर्थिक सहयोग दिन्छौँ भनेर भन्यो। ती 4 प्रकारका देशहरूमा एउटा सरले भने जस्तै गरिब मुलुकमा गरिब मुलुकहरूलाई आर्थिक सहयोग दिने, दोस्रो चाहिँ द्वन्द्वमा चाहिँ मतलब परेका मुलुकहरूलाई आर्थिक सहयोग दिने र तेस्रो चाहिँ मतलब अब अमेरिकाको ग्रिपभित्र रहेका जस्तो नाटो भनेर भनौँ, क्वाड भनेर भनौँ, जस्तो जापानहरू, यस्ता देशहरूलाई चाहिँ मतलब अब सहयोग गर्ने जसले अमेरिकी नीतिहरूलाई चाहिँ मतलब फलोअप गर्छ। अस्ट्रेलिया त्यो पनि। र अर्को चाहिँ मतलब अब के भनेर भन्दाखेरि अर्को 4वटा मध्ये अर्को चाहिँ मतलब के भन्दाखेरि सामरिक दृष्टिले महत्त्व राख्ने त्यस्ता देशहरूलाई चाहिँ मतलब अब आर्थिक सहयोग दिने नीति चाहिँ अमेरिकाले लियो। त्यसो हुनाले अमेरिकाको यो क्राइटेरियाभित्र कुन कुन देशहरू चाहिँ मतलब अब पर्छन् तिनले मात्रै सहयोग पाउने कुरो भयो। संसारको विभिन्न मुलुकहरूले सहयोग पाउँदैन। त्यसो हुनाले यो सुरक्षा रणनीतिसँग चाहिँ मतलब अब जब ट्विन टावरमा चाहिँ आक्रमण भयो, सुरक्षा रणनीतिको छाताभित्र राखेर आर्थिक सहयोग गर्ने अमेरिकाको चाहिँ मतलब योजना हो एमसीसी। त्यो चाहिँ मतलब सन् 2002 को सरले चाहिँ मतलब 2004 को चाहिँ मतलब उसले पास गरेको कुरो हो। सन् 2002 मा चाहिँ ड्राफ्ट भएको हो। त्यो चाहिँ मतलब के भनेर भन्दाखेरि सुरक्षा छाताभित्र चाहिँ मतलब रहेर त्यसैको अन्तर्गत रहने गरी एमसीसी परियोजना विश्वका विभिन्न मुलुकहरूमा दिने चाहिँ अमेरिकाको नीति हो मेरो विचारमा। हजुर। अनि नुरजङ सर, के वास्तवमा यो नेटो माता चल्ने अर्थात् इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत रहेरै चाहिने योजना कार्यान्वयन गर्ने कुरा हो त? सरले बताउनु भयो यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी र यसको स्थापनै फरक छ।
2004मा अमेरिकी कङ्ग्रेसले एमसिसी पास गरेको हो। खास गरी त्यसका कुन कुन देश कस्ता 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 प्रावधान भएका देशलाई दिने, लोकतान्त्रिक अभ्यास भएको देशलाई, रुल्स अफ ल भएका देशलाई है, भ्रष्टाचार निवारण गर्न प्रयत्न रहेका देशहरूलाई र लिस्ट डेभलप कन्ट्री, त्यसमा लिस्ट डेभलप कन्ट्रीलाई दिने भन्ने प्रावधान हो मेजर। यसको उद्देश्य यही हो। र यो तपाईँको 4मा तपाईँको यो तपाईँको एमसिसी पास गर्ने, जब यो इन्डो पेसिफिक स्ट्राटेजी ट्रम्पको शासनकालमा 18मा आएको छ, 1को त्यो टावरमा हान्नु आतङ्कवादीले हानेको र 18को तपाईँको आइपिएस अलिकति फरक मिलेन, यसको स्थापनै फरक भयो। हेर्नुहोस् है, 4मा एमसिसी आउने, 18मा आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीको स्थापना हुने र तपाईँको पछि आएर यसलाई विवादको लागि अब तपाईँको आइपिएस छ भनेर यसको तपाईँको विवाद गर्न, यसलाई गिजोल्नको लागि अनावश्यक रूपमा जोडिएको छ। यो जोड्दा यस्तो तपाईँको अनावश्यक कुराहरू जोड्दा त्यो तपाईँको एमपिएसको हाम्रो यो कन्ट्र्याक्ट पेपरमा त्यो कुरो उल्लेख छैन, तर बाहिर रूपमा तपाईँको के भनियो भन्दा तपाईँको यो जोडिएको छ भन्यो र स्थापनै फरक भयो नि त। 18मा भएको छ आइपिएस। त्यसकारण सर एक मिनट है भ्याउँछु, त्यसकारण यो अन्तर यसको जन्मै अन्तर भएर अहिले पछि आएर जोड्यो भनेर हल्ला हुँदा यो पनि नेपाल सरकारले तपाईँको नेपालकै सन्दर्भमा हेर्यो भने नेपाल सरकारले यो शोधनी भयो, संविधानभन्दा माथि छ एमसिसीका प्रावधानहरू र यो आइपिएसमा पर्छ भनेर सोद्धा अस्ति भर्खरै सेप्टेम्बरमा तपाईँको एमसिसी बोर्ड अमेरिकाबाट पत्र आएको छ। त्यो सरहरूले कतिको थाहा पाउनु होइन, पत्र आएको छ, संविधानभन्दा माथि छैन भनेर लेखेको छ, आज रिप्लाई आएको छ र आइपिएसमा पर्दैन भनेर आएको छ। हामीले त डकुमेन्ट बुझ्ने हो नि, उसको भित्री मतलब बुझिआएन, भित्री आइपिएसमा रहेछ, नेपाललाई कब्जा गर्ने नै रीति रहेछ, त्यो भित्र मनका कुरा त मैले बुझ्ने कुरो होइन। उनीहरूका डकुमेन्ट हेर्दा आइपिएसमा नि छैन र यो संविधानभन्दा माथि एमपिएसमा भएका यही एमसिसीमा भएका यी कन्ट्र्याक्टरहरू संविधानभन्दा माथि पनि नभएको कुरा म तपाईँलाई निवेदन गर्छु। अनि यसै प्रसङ्गमा म लिलबहादुर सरतिर गएँ, के प्रावधान छन् त्यस्ता जटिल प्रावधानहरू जसले हाम्रो राष्ट्रिय स्वाधीनतालाई असर गर्छ, यस विषयमा बताइदिनुहुन्छ। धन्यवाद सर। अब सरले चाहिँ मतलब भन्नुभयो, धेरै कुराहरू ल्याउनुभयो, चाहिँ मतलब कस्तो देशहरूलाई चाहिँ मतलब यो एमसिसी अनुदान दिने भनेर चाहिँ मतलब भनिएको छ भन्ने सन्दर्भमा, जस्तो बहुलवाद चाहिँ मतलब अपनाउन सक्ने चाहिँ मतलब देश भनेर भनेको छ। अर्को सर इकोनोमिककै चाहिँ मतलब प्रोफेसर हुनुहुन्छ, हाम्रो देश हजुर हामीलाई थाहा छ मिक्स्ड इकोनोमीमा चाहिँ मतलब चलेको 3P को चाहिँ मतलब सिद्धान्त अनुसार पिलर, अर्थतन्त्रका 3वटा पिलर भनेर भनेको छ। एमसिसीले कसरी चाहिँ मतलब अमेरिकनहरूले यो एउटा चाहिँ मतलब उसमा मार्केटिङ इकोनोमी चाहिँ मतलब फलोअप गरेको देश हुनुपर्छ भनेर भनेको छ। कसरी चाहिँ मतलब सहयोग दियो म त्यसमा चाहिँ मतलब एउटा अचम्म माइन्ड राखेको छु। त्यो एउटा पोइन्ट चाहिँ मतलब जटिल छ लागि मार्केटिङ इकोनोमी चाहिँ मतलब हाम्रो देशले अहिलेसम्म हाम्रो सरकारले चाहिँ मतलब फलोअप गरेको छैन, त्यो दिएको कुरामा चाहिँ मतलब छ। अर्को कुरो चाहिँ एउटा कुरा चाहिँ मतलब सुरुमा मैले भनेर भने थुप्रै कुराहरू चाहिँ मतलब त्योदेखि सरले भनेदेखि बाहेक थुप्रै कुराहरू पनि चाहिँ मतलब छन्। महिला बालबालिकालाई चाहिँ मतलब अब हेर्ने कुराहरू, जैविक विविधताको संरक्षणको कुराहरू, प्राकृतिक सम्पदाको दिगो चाहिँ मतलब संरक्षणको कुराहरू, यो पनि लागू गरिएको कुराहरू हुनुपर्छ भनेर भनेको छ। त्यस्तो देश हुनुपर्छ भनेर भनेको छ जहाँसम्म बहुलवाद चाहिँ मतको सिद्धान्त अपनाएको भनेर भन्ने कुरा अमेरिकाले चाहिँ मतलब निर्देशन गरेर एउटा आर्थिक सहयोग लिँदाखेरि हाम्रो देशले कस्तो शासन व्यवस्था, कस्तो राजनीतिक व्यवस्था अपनाउने भन्ने कुरो नेपालीहरू सार्वभौम नेपालीहरूमा चाहिँ मतलब अधिकार निहित छ। त त्यसो हुनाले बहुलवादै चाहिँ मतलब हुनुपर्छ भनेर भन्ने यहाँ विमतहरू चाहिँ मतलब हाम्रो समाजमा अहिले पनि नेपालको राजनीतिक परिदृश्यमा चाहिँ मतलब कसैले नौलो जनवादी क्रान्ति सम्पन्न भइसकेपछि बल्ल समाजवाद ल्याउने कुराहरू छ, कसैले जनवादको कुरा चाहिँ मतलब आइरहेको छ, कसैले बहुदलवादको कुरो बहुलवादको कुराहरू आइरहेको छ। त्यो पनि चाहिँ मतलब एउटा एक नम्बरको चाहिँ मतलब बहुलवादसित सम्बन्धित कुरो र मलाई चाहिँ मतलब अलि अड लागेको कुरो के भन्दाखेरि मार्केटिङ इकोनोमी चाहिँ मतलब अब मार्केट इकोनोमी चाहिँ मतलब फलोअप गरेको भनेर भन्ने कुरो, यो दुईवटा चाहिँ मतलब कुराहरू त्यससित सम्बन्धित चाहिँ मतलब कुराहरू भयो। अब त्योदेखि बाहेक चाहिँ मतलब कैयन कुराहरू चाहिँ मतलब छन्। नेपालको कानुन चाहिँ मतलब अब र त्यो एमसिसीको चाहिँ मतलब अब कानुन बाजिएको हदमा नेपालको कानुन निष्क्रिय हुने, एमसिसी लागू भइसकेपछि अमेरिकी कानुन चाहिँ मतलब लागू हुने, अहिले वर्तमान अमेरिकाको वर्तमान कानुन र भविष्यमा लागू हुने कानुनसम्म
बाजिराको हकसम्म पनि चाहिँ मतलब त्यसले चाहिँ मतलब बोलेको छ। त्यो एउटा चाहिँ मतलब आपत्तिजनक कुराहरू भयो। अन्य सामान्य कुराहरू जस्तो लेखा अडिट गर्ने कुराहरू चाहिँ मतलब आदि इत्यादि कुराहरू भयो। त्योदेखि बाहेक चाहिँ मतलब कुराहरू के छन् भनेर भन्दाखेरि जस्तो अमेरिकी परियोजना लागू भइसकेपछि जग्गा जमिनको क्षेत्राधिकारको कुरा चाहिँ मतलब प्रमुख चाहिँ मतलब कुरा छ। जग्गा जमिनको क्षेत्राधिकारको कुरा जस्तो चाहिँ मतलब रातामाटी नुवाकोटको रातामाटीमा चाहिँ मतलब त्यहाँ आन्दोलन सुरु भइसक्यो। उसले थुप्रै जग्गा अधिग्रहण गर्ने कुराहरू भयो। अनि त्यस पछाडि चाहिँ मतलब यहाँ नुवाकोटमा चाहिँ मतलब त्यही खालको कुरा छ। अनि तनहुँको दमौलीमा त्यही खालको कुराहरू छ। त्यहाँ त्यो क्षेत्राधिकार चाहिँ मतलब अब हामीले चाहिँ मतलब हाम्रो एउटा आफ्नो देशको जग्गा चाहिँ मतलब त्यसको वरिपरि नजिक चाहिँ मतलबको जग्गा प्रयोग कुनै विकास निर्माणको काममा प्रयोग गर्न खोज्यौँ भनेर भने पनि हामीले चाहिँ मतलब एमसीसीको स्वीकृति लिएर मात्रै गर्न सकिने कुराहरू चाहिँ मतलब छ। अर्को चाहिँ मतलब के भनेर भन्दाखेरि एसआरएन भनेर सडक चाहिँ मतलब बनाउने सन्दर्भमा एसआरएनको स्वीकृति एसआरएन बोर्ड गठन हुन्छ। एसआरएनको स्वीकृति लिने कुराहरू छ। अनि कतिपय कुराहरू के छन् भनेर भन्दाखेरि जस्तो हामीले चाहिँ मतलब इतिहास चाहिँ मतलब हेर्दाखेरि उ गर्छौँ। एङ्ग्लो नेपाल वार हुँदाखेरि यो जितगढी चाहिँ मतलब बल्देङगढी नुवाकोट कति सामरिक हिसाब किताबले महत्त्वपूर्ण चाहिँ मतलब कुराहरू हो। अब नेपालको विद्युत चाहिँ मतलब प्राधिकरणको नीति के हो भनेर भन्दाखेरि जहाँ जहाँबाट विद्युत उत्पादन भएको छन् त्यसलाई नेसनल ग्रिडमा लगेर भरतपुरमा चाहिँ मतलब रिजर्भ गर्ने त्यस पछाडि जताततै प्रसारण गर्ने भनेर भन्ने कुराहरू हो है। त्यो अब भरतपुरबाट चाहिँ मतलब के भनेर भन्दाखेरि प्रसारण गर्ने कुराहरू भरतपुरमा चाहिँ मतलब ल्याएर रिजर्भ गर्ने कुराहरू त चाहिँ मतलब आयो। भरतपुरबाट गोरखपुर लानको लागि सर्टकट बाटो नअप्नाइकन है त्यहाँदेखि चाहिँ मतलब दमौली हुँदै स्याङ्जा हुँदै त्यस पछाडि नुवाकोटको बल्देङगढी जस्तो चाहिँ मतलब ठाउँमा ल्याउने कुरो चाहिँ मतलब के हो। ब्रिटिसहरूले चाहिँ मतलब हामीले एङ्ग्लो ब्रिटिस वारको इतिहास हेऱ्यौँ भनेर भने ब्रिटिसहरूले सबभन्दा चाहिँ मतलब चाहना राखेको कुरो के हो भनेर भन्दाखेरि उनीहरूले चाहिँ मतलब सारा देश क्याप्चर गर्दै गए। अब चीनतिर चाहिँ एट्याक गर्नको लागि सबभन्दा सर्टकट व्यापारिक बाटो चाहिँ मतलब छानेको यही चाहिँ मतलब उसबाट जितगढीबाट चाहिँ नुवाकोट हुँदै चाहिँ तिब्बततिर चाहिँ मतलब चीनतिर जाने बाटो छानेका हुन्। तर यहाँका चाहिँ मतलब त्यति बेलाका नेपाली वीर पुरुषहरूले चाहिँ मतलब उनीहरूले तीन पटक चाहिँ मतलब युद्ध गर्दाखेरि उनीहरूलाई चाहिँ मतलब हराइदिए पठाइदिए। यति सामरिक हिसाब किताबले महत्त्वपूर्ण ठाउँमा चाहिँ मतलब उनीहरूले क्याप्चर गर्न खोजेको छ। अनि त्यो करिब 300 भरतपुरबाट चाहिँ मतलब अब यहाँ बल्देङगढी चाहिँ मतलब ल्याउनको लागि करिब 300 किलोमिटर जति चाहिँ मतलब हुन्छ। डाइरेक्ट चाहिँ मतलब ल्याउने हो भनेर भन्दा बुटोल त 100 किलोमिटरमा चाहिँ मतलब सकिन्छ। यो के चाहना हो। थुप्रै आशंका गर्ने ठाउँहरू छन्। म चाहिँ यस विषयमा चाहिँ जान्छु अर्को चाहिँ प्रसङ्गमा जान्छु। नोजङ सर, वास्तवमा यो शङ्का र संशय जुन छ नि यो विषयमा यहाँको भनाइ के छ त? उहाँ त कुरा त गम्भीर उठाउनु भयो। कुरा शङ्का गर्नुभयो उहाँले ठुलो, तर पनि के शङ्का भनेको अलिकति नबुझेर अथवा यसका तपाईँका सारा डकुमेन्ट नहेरेर भने जस्तो मलाई लाग्यो। अब मार्केट इकोनोमी नेपाल 3PP छ, 3PP छ भन्छ, तर जहाँ पुँजीवादी अर्थव्यवस्था हुन्छ त्यो मार्केट इकोनोमी हो, त्यो लिबरलाइजेसन हो। सरले यसरी बुझ्दिनु पर्यो एउटा कुरो। नेपालमा लागू भइसकेको छ मार्केट इकोनोमी त छ नेपालमा। मिक्स इकोनोमी अन्त मार्केट इकोनोमी छ। बजार छ त बजार माग र पूर्तिले वस्तुको माग र पूर्तिको त मूल्य नियन्त्रण गर्छ, मूल्य निर्धारण गर्छ। सम्पूर्ण निजी क्षेत्र छ, क्रिया धेरै अधिकांश क्षेत्र निजी क्षेत्र क्रियाशील छ नेपाल र बजार नै हाम्रो प्रमुख देखिया छ अहिले। पुँजीवादको प्रमुख विशेषता तपाईँको प्राइभेट प्रपर्टी इकोनोमिक के अरे फ्रिडम त अरू कुरा भए, अहिले तपाईँको मार्केट इकोनोमी नै हो नेपाल। तर अर्थव्यवस्था 3P मै चलेको छ, मिक्स इकोनोमीमै चलेको छ। सरले भनेको कुरा ठिक हो। तिनवटा लेखिएको कारणले तिनवटा त्यो हो। उहाँले के भन्नुभयो, सरले के भन्नुभयो छ भन्दा यी तपाईँका यो कानुनहरू रातो माटे के अरे यो तपाईँको विद्युतका कुराहरूको प्रसारणका लाइनका कुरा, तपाईँको यो कानुनका कुरा। म एउटा त सरलाई निवेदन गर्छु, यो सन् 2016 त्यो तत्कालीन प्रधानमन्त्री पहिलो पालि केपी ओली प्रधानमन्त्री हुँदा, अब म पहिलो यो भन्छु त्योभन्दा अगाडि अहिले 2068 सालबाट नेपालमा एमसीसीको प्रक्रिया हुँदा 6वटा प्रधानमन्त्री भएछन् अहिलेसम्म सर। 6वटा अर्थमन्त्री भए, 6वटा फाइनान्स मिनिस्टर भए, तपाईँको छ त्यहाँ 18 जना तपाईँको करिब मानौँ न सर, दोरिया के हुन्छ थाहा 18 जना उसका सहयोगीहरू उसका विद्वानहरू बाट तयार गरिएको यो एमसीसीको यो परियोजनाका उहरू कन्ट्याक्ट हो। 1 नम्बर त्यो जानु सर।
2 नम्बर यी सबै राष्ट्रघात गरे त्यत्रा प्रधानमन्त्रीहरूले। यद्यपि केपी ओली पहिलो पालि प्रधानमन्त्री हुँदा चित्रबहादुर केसी तपाईँको उप प्रधान उहाँले नि सिग्नेचर गर्नुपर्छ एकपालि यो एमसिसीमा है, गर्नुभएको छ। त्यसकारण भीमबहादुर रावल त्यो बेला पनि उहाँ पनि हुनुहुन्छ, उहाँ नि कडा हुनुभएको छ पछि। तर तपाईँको के हो भन्दा सन् 2016मा केपी ओली पहिलो पालि प्रधानमन्त्री र हाम्रो विष्णु पौडेल अर्थमन्त्री हुँदा कम्प्याक्ट प्रोग्राम ल्याउनको लागि है उहाँहरूले एउटा अनुदान रहेछ त्यो छुट्टै, योभन्दा छुट्टै उहाँले झन् यी प्रोग्रामका कुरा गर्न थाले। मैले ल्याउँदा 1.33 करोडको उहाँले एउटा प्रपोजल बनाउनु भएको छ। हजुर हो, त्यो प्रपोजल र त्यो कन्ट्याक्ट लेटरमा के लेखिएको रहेछ भन्नुहुन्छ भन्दा अमेरिकी कानुन नेपाल बाजिएमा अमेरिकी कानुन लागू हुनेछ त्यहाँ लेखिएको छ सर, त्यहाँ लेखिएको रहेछ। त्यहाँ राष्ट्रघात भएन, त्यो राष्ट्रघात भएन। त्यो बेला चाइनाले तपाईँको यो पोखरा विमानस्थल बनाउँदा चाइनिज कानुन लागू हुनेछ भनेर चाहिँ हेर्नु होला सर, खोज्नु होला। अब विमानस्थल हेर्नु होला, चाइनिज कानुन लागू हुन्छ, किन त्यहाँ त्यसको बारेमा राष्ट्रघात भएन? अब यहाँ अहिलेकोमा के छ भन्दा तपाईँको यदि सम्झौतामा बाजियो भने पहिलो कुरो नेपालले 30 दिनभित्रै म यो सम्झौता मान्दिनँ, खारेज गर्छु भन्न पाउँछ, खारेज हुन सक्छ नेपालको तर्फबाट नि। र यदि तपाईँको एउटा फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्टमा के उल्लेख छ भने नेपालकै कानुनको यो फरेन इन्भेस्टमेन्टमा एउटा के व्यवस्था छ भने यदि दुई पक्ष बीच डिस्प्युट भयो भने र नेपालको कानुनबाट र नेपालबाट योबाट सम्झौता अनुसार तपाईँको तय हुन सकेन भने, समस्या समाधान हुन सकेन भने त्यो बेलामा अन्तर्राष्ट्रिय कानुन लागू हुनेछ भन्ने कुरो लेखिएको छ सर। फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी एक्ट 2092 को सन् 2092 मा त्यो कुरो लेखिएको छ। र अहिलेको एमसिसीमा पनि त्यही कुरो छ। एमसिसीमा लेखिएको कुरो नि यदि दुई पक्षबीच बाजियो र मिल्न सकिएन भने त्यसमा फरेन ल लागू हुनेछ। यो त एकदम राम्रो कुरो छ। र त्यो बेला म जोड्न थालेँ, त्यो बेला सन् 2016मा नेपालमा यो कम्प्याक्ट प्रोग्रामहरू ल्याउनको लागि तपाईँको 1.33 करोड कन्ट्याक्ट गरियो अमेरिकासँगै। हो, त्यो बेला प्रोग्राम ल्याउने क्रममा नेपालकै प्राविधिकहरूले कहाँबाट कुन प्रोजेक्टहरू छान्ने है, त्यो तपाईँको एमसिसीमा कुन प्रोजेक्टहरू छान्ने, लन्च गर्ने। र हाम्रो यो खास गरी के रहेछ भन्नुहुन्छ भन्दा हामीले त अहिले देशमा 3200 मेगावाट विद्युत तपाईँको अहिले त रनिङ अवस्थामा एकदम निक्लिँदै रहेछ। अहिले 1900 विद्युत हाम्रो नेसनल ग्रिडमै जोडिसकेका छ। 3200 तपाईँको मेगावाट विद्युत अब नेक्स्ट 6-7 1 वर्षभित्र हाम्रो निक्लँदै रहेछ। अब नेपालको कति हो त कन्ज्युम गर्ने क्षमता विद्युतको भन्नु चाहिँ हाम्रो 1500 मेगावाट कन्ज्युम हुन्छ। हाम्रो म्याक्सिमम 1500 त्यो 50-60 तलमाथि होला कन्ज्युम हुन्छ। बाँकी रहेको तपाईँको 32 र तपाईँको 3600 मेगावाट हामीले के गर्ने? आगो ताप्ने? हाम्रो त्यो लगानी त्यहाँ गरेका सर, एक मिनट, निजी क्षेत्रका तपाईँको लगानी डुबिया छ नि, त्यो लगानीलाई सरकारले तपाईँको के गरिदिनु पर्यो? बेचिदिनु पर्यो नि, के किनिदिनु पर्यो? लगानी डुबाइदिनु भएन। डुबाइनको लागि हामीले 400 केबी लाइनको 405 किलोमिटरको हाम्रो उसले के बनाइन्छ तपाईँको ट्रान्समिसन लाइन बनाउने हो त्यसबाट एउटा। दोस्रो कुरो तपाईँले हामीले के गर्ने हो त भन्दा तपाईँको 312 किलोमिटर बाटो नयाँ बनाउने हो र करिब 300 किलोमिटर जतिको बाटोको स्तर उन्नति गर्ने हो। यति काम गर्न सक्यो भने हेर्नुहोस् त, यी सबै जोड्नियो भने नेपालमा अब गरिबी हट्ने, बेरोजगारीको रोजगारी सिर्जना हुने र नेपालका युवाहरूले अब श्रम बेच्न र नेपालको निर्यात गर्ने वस्तु युवाहरू विदेश पठाउने, श्रम बेच्ने, रगत बेच्ने अवस्थामा केही कमी आउँछ। त्यसकारण हामीले कुन बाटो रोज्यौँ, कहाँ कब्जा गर्न खोज्यो भनेको नेपालकै प्राविधिकहरूले नै त्यो योजना छनौट गरेको बारेमा मैले त्यो कुनमा गए अमेरिकाको त्यसलाई लैजा भन्ने चासो थिएन भन्ने कुरामा त मैले केही भन्न सक्दिनँ त्यसबारेमा त। तर नेपालकै प्राविधिकहरूले नै छनौट गरेका कुरा हुन् कुन बाटो लाँदा तपाईँको सुटेबल हुन्छ, अनुकूल हुन्छ भन्ने कुरा छ सर। अनि अलि अर्को चाहिँ गम्भीर प्रश्न नुरजङ सरले उठाउनु भयो। नेपालमा चाहिँ 3500 मेगावाट जति विद्युत तत्काल चाहिँ अब केही समयभित्रै उत्पादन हुन्छ, 2100 जति उत्पादन भइसकेको छ। आवश्यक चाहिँ हामीलाई चाहिने विद्युत भनेको
1500-1600 मेगावाट मात्रै हो। त्योभन्दा अझ अगाडि पाइपलाइनमै रहेका त 9000 मेगावाट चाहिँ विद्युत पाइपलाइनमा छ र धेरैभन्दा ठुलो लगभग 15-20 खर्ब चाहिँ निजी क्षेत्रबाट चाहिँ लगानी गरिएको छ। यो त अलपत्र पर्ने भयो त, निराश हुने भए त के गरौँ यसको निम्ति? नीलबहादुर सर। धन्यवाद सर। अब सर्वप्रथम त नूरजङ सरले चाहिँ जुन भन्नुभयो, केपी ओली प्रधानमन्त्री भएको बेलामा चित्रबहादुर केसीले पनि एमसिसी सिग्नेचर गरेका छन् भन्ने कुरो सरासर झुट कुरा हो। कोही डकुमेन्ट पाउनुहुन्छ भने चाहिँ मतलब मलाई उपलब्ध गराइदिनु होला, एउटा कुरा त्यो कुरो। अब यो विद्युत उत्पादन गर्ने चाहिँ मतलब सन्दर्भमा अस्ति भर्खर देखेनौँ र हामीले ₹1.86 भारतसँग चाहिँ मतलब अब दिएको प्रति युनिट हामीले कतिमा उपभोग गरिराखेका छौँ। हामीले ₹12 चाहिँ मतलब प्रति युनिट उपभोग गर्ने ₹1.86 चाहिँ मतलब भारतलाई बेचेर चाहिँ मतलब हामीलाई केही फाइदा हुनेवाला छ? यो पहिलो कुरो चाहिँ मतलब यो बाइलेटरल चाहिँ मतलब सम्झौता हो कि ट्राइलेटरल हो कि मल्टिलेटरल सम्झौता हो एमसिसी भन्ने कुरा? रकम लिने दिने चाहिँ मतलब अमेरिका, रकम चाहिँ मतलब ल्याएर विकास गर्ने भन्ने चाहिँ मतलब नेपाल, अनि चाहिँ मतलब भारतले यसको एमसिसीको विषयमा चासै राखेका छैन, आफ्नो देशलाई चाहिँदैन भन्यो मात्रै चाहिँ मतलब गोरखपुरमा चाहिँ मतलब प्रसारण लाइन चाहिँ मतलब लिने दिने चाहिँ मतलब उसमा जोड्ने भन्ने कुरामा मात्रै उसले चाहिँ मतलब स्वीकृति गरिदिएको, त्योदेखि बाहेक कुरो केही छैन। ऊ आफ्नो सामरिक हिसाब किताबले आफू सुरक्षित हुनको लागि अब चाहिँ मतलब के भन्दाखेरि नेपाल दरो हिसाबले उम्कन सकेन एमसिसीबाट भन्ने हिसाब किताबले नेपाल चाहिँ मतलब एउटा के भन्दाखेरि एउटा क्रीडा स्थल चाहिँ मतलब बन्दैछ, द्वन्द्वको क्रीडा स्थल अन्तर्राष्ट्रिय हिसाबले बन्दैछ भन्ने हिसाब किताबले अस्ति भर्खरै रुसबाट चाहिँ मतलब उसले हात हतियार ल्याएर अहिले पुटिनसँग चाहिँ मतलब भारतको उत्तर प्रदेशमा ठुलो पैमानामा चाहिँ मतलब हात हतियार ल्याउने चाहिँ मतलब सम्झौता गरिसक्यो भारतले। त त्यसो हुनाले चाहिँ मतलब ऊ आफ्नो देशको लागि सचेत छ। अमेरिकाले त जहिले पनि चाहिँ मतलब के हेर्ने हो भन्दाखेरि भारत र चाहिँ मतलब पाकिस्तानको बिचमा द्वन्द्व गरेर चाहिँ मतलब हात हतियार बेच्न खोजेको थियो। हामीलाई थाहा छ 87% बजेट चाहिँ मतलब अमेरिकाको हात हतियार निर्माणमा सुरक्षामा मात्रै चाहिँ मतलब खर्च गर्छ, बाँकी 13% मात्रै खानेपानी, बिजुली चाहिँ मतलब शिक्षा, स्वास्थ्य आदि इत्यादिमा खर्च गर्ने हो। त त्यसो हुनाले ऊ सन् 2012 देखि एकदमै घाटामा गइरहेको छ। अहिले सबैले सरलाई थाहा छ चाहिँ मतलब करिब मलाई अहिले त्यो चाहिँ मतलब विद्वान अर्थशास्त्रीको चाहिँ मतलब अब मैले नाम भन्न सकिनँ, करिब सन् 2017 तिरै चाहिँ मतलब अब हो अब के अरे 17औं शताब्दीतिर चाहिँ मतलब नै अनुमान चाहिँ मतलब गरेको एउटा चाहिँ मतलब अब अर्थशास्त्रीले, विश्वको नामौँ अर्थशास्त्री मलाई नाम आएन, 20औं शताब्दीको चाहिँ मतलब अर्थ बिन्दुको केन्द्र, अर्थको चाहिँ मतलब केन्द्र भनेको एसिया हुन्छ भनेको वास्तवमा एसिया चाहिँ मतलब के भयो भन्दाखेरि मैले सरलाई अलिकति रोकेर चाहिँ म यहाँ भने नेपालको राजनीतिक ट्रेन्ड यस्तो चाहिँ बनिराखेको छ। एउटा कुरा त अमेरिकाको काखमा बसेर चीनलाई गाली गर्ने, अनि अर्को चाहिँ चीनलाई चाहिँ चीनको काखमा बसेर अमेरिकालाई गाली गर्ने। यो एउटा गम्भीर यो असंलग्न आन्दोलनको आशयभित्र रहन नसकेर दुई ध्रुवमा उभिने र दुवै ध्रुवमा विभाजित हुने र खण्डित हुने जुन खालको वातावरण बनिरहेछ नि त, भोलि यस्ता चाहिँ अन्य राष्ट्रहरूलाई यसभित्र पस्नको निम्ति त यो त वातावरण अनुकूल बन्दै गइरहेछ त, यसलाई कसरी करेक्सन गर्न सकिन्छ? एकदमै मतलब नेपाल असंलग्न चाहिँ मतलब अब परराष्ट्र नीति चाहिँ मतलब अँगालेको देश हो र असंलग्न परराष्ट्र नीति चाहिँ मतलब अब अँगाल्नु नै पर्छ। यहाँनिर चाहिँ मतलब त्यहीँनिर चुकेको छ नेपाल। हामीले त भोलि त बिआरआई पनि त ल्याउनु पर्ने होला नि। गुड, बिआरआई पनि त्यति सजिलो छैन मेरो विचारमा, बिआरआई पनि त्यति सजिलो छैन। बिआरआईको चाहिँ मतलब इन्ट्रेस्ट रेट चाहिँ मतलब बढी छ एमसिसीको भन्दा। अब यहाँ भइरहेको छ के भन्दाखेरि एमसिसीले पनि त्यही रुट खोजेको छ, बिआरआईले पनि त्यही रुट खोजेको छ, लुम्बिनीसम्म ल्याउने रेल। समस्या चाहिँ त्यही त्रिशुलीको बाटो, त्यही चाहिँ पोखरा दौवलीको चाहिँ मतलब बाटो, यता चाहिँ मतलब अब लुम्बिनीसम्म ल्याउने भनेपछि यहाँ त्यो टसल चाहिँ मतलब गर्ने, टसल बनाउने चाहिँ मतलब एउटा वातावरण चाहिँ मतलब क्रिएट भइरहेको छ। यो बडा दुःखको कुरा हो। हजुरले भने जस्तै बिआरआई त्यति सजिलो छैन। बिआरआईको ऋण लिएको चाहिँ मतलब श्रीलङ्काले एयरपोर्टै दिनु पर्यो ऋण तिर्न नसकेर। मालदिप्सले त्यस्तै गरेर चाहिँ मतलब अब उसले चाहिँ मालदिप्सले पनि चाहिँ मतलब एउटा उसले चाहिँ मतलब के गरेको छ भन्दाखेरि ऋण तिर्न नसकेर समस्या चाहिँ मतलब भइरहेको छ मालदिप्समा चाहिँ मतलब त्यो खालको चाहिँ मतलब भइरहेको छ। त त्यसो हुनाले चाहिँ मतलब के भन्दाखेरि यो हामीले चाहिँ मतलब विदेशी अनुदान लिँदाखेरि
अहिले सयौँ हजारौँ चाहिँ मतलब हामीले अनुदान लियो, यसरी संसदमा चाहिँ मतलब लगेर पास गर्ने कुरा चाहिँ मतलब यो कहिले पनि भएको थिएन, नेपालको इतिहासमा पहिलो हो। र विकास अनुदान सर हामीले चाहिँ एउटा कुरा नौरजङ सर, हामीले चाहिँ मतलब के तपाईँ हामी जतिको सचेत मान्छेले, नेपाली राजनीति गर्ने मान्छेले, नेपालको चाहिँ मतलब सचेत मान्छेहरूले तीनवटा कुरामा ध्यान दिनु जरुरी छ। एउटा डेमोक्रेसीको लागि, दोस्रो नेसनालिटीको लागि र तेस्रो डेभलपमेन्टको लागि। डेमोक्रेसी चाहिँ कहीँबाट चाहिँ मतलब खत्तम हुन थाल्यो भने हामीले आन्दोलन गरौँला घरभित्रै, अनि चाहिँ मतलब डेमोक्रेसी स्थापना गरौँला। हिजोका दिनमा पनि चाहिँ मतलब हामीले गरेका हौँ। अहिले हुँदा चाहिँ मतलब बहुदल हुँदै चाहिँ मतलब गणतन्त्रको पिरियडसम्म आएका छौँ। त्यो हाम्रो आन्तरिक चाहिँ मतलब कुरा हो। डेभलपमेन्ट भएको छैन रे, सबै कसिएर एक दिन चाहिँ मतलब यो देशको विकास गरौँला। तर नेसनालिटी गयो भने, देशको राष्ट्रियता चाहिँ सखाप भयो भने, यो देशमा चाहिँ मतलब विदेशी साम्राज्यवादीहरूले परेड खेल्ने स्थल चाहिँ मतलब भइदियो भने कहिले हामी चाहिँ मतलब होला नि छैनौँ। देशको सार्वभौमसत्ता स्वाधीनता खत्म भएर। अब म यही कुरा चाहिँ नि नूरजङ सरलाई सोध्छु। नूरजङ सर, हामी असंलग्न बन्न सकेनौँ भने आम नागरिक स्तरबाटै असंलग्न बन्नुपर्ने हो र त्यो संस्कार निर्माण गर्नुपर्ने हो। हाम्रो नेपालमा यस्तो छैन त, अनि भोलि चाहिँ द्वन्द्वको कारणै यही बन्न सक्छ। यस विषयमा यहाँको धारणा के? अलिकति सर के भएको छ भन्दा हामीमा तपाईँको राष्ट्रियताको सन्दर्भमा हाम्रा राष्ट्रिय पार्टीहरू एकमत हुन सकेनन् सर। समस्या यहाँ देखिएको छ। म भन्छु है सर, म एकछिनमा भन्छु सर, 2 मिनट है सर। र तपाईँको मैले भने नि 6 प्रधानमन्त्री भयो के सर। माधव नेपाल के अरे बाबुराम भट्टराईदेखिको सुरु भएको अहिले शेरबहादुरसँग आउँदा जोड्नु होला 6 पाली भएछन् प्रधानमन्त्री। पहिला सिग्नेचर गरे नि त, क्याबिनेटमा निर्णय हुँदा उप प्रधानमन्त्री सहभागी भएन होला, क्याबिनेटबाट निर्णय भएर हुन्छ नि सर पहिलो काम त, होइन र सर। क्याबिनेटमा तपाईँको उहाँ जानु होइन होला, कुनै अनुपस्थिति होला, तर पनि क्याबिनेट स्तरको त निर्णय भएपछि त मान्न पर्यो नि, परेन र सर। त्यस कारण गरेका छन्। पक्नु सर, नैतिक रूपमा मोरल रूपमा लिने जिम्मा लिनै पर्छ। आज हिजो सही गर्नेहरू आज किन फिर्ता गए त? यसलाई भन्छु राजनैतिक बेइमानी छ सर। नेपालमा नेताहरूमा राजनैतिक बेइमानी भयो। कुर्सीमा हुँदा एउटा कुरो, बाहिर जाँदा अर्को कुरो। मासको पोलिटिक्स, जनताको भ्यू अनुसारको पोलिटिक्स, यो राजनीतिक बेइमानी हो सर। यसलाई राजनीतिक तपाईँको बेइमानीको रूपमा लिएर यस्तो हुन्जेलसँग राष्ट्रियता रहन्न, विकास पनि हुँदैन सर। यी तरिकाले हाम्रो नेतृत्व यो विकासको मियो, राष्ट्रियताको मियो, विकास हो। नत्र नेपाली जनताहरू कति सोझा छन्, सिमानामा बसेर देश जोगाएका छन् दाइ, होइन दाइ, लडेका छन्। त्यहाँ एउटा गौतम मरेको होइन पश्चिम, त्यसले त्यहाँ गएर सरकार लड्यो, सरकारका पुलिस सेना गरेर लडेका होइन नि। राष्ट्रियता त हामीमा छ नि, आत्मामा छ। तर राष्ट्रियता भन्ने बित्तिकै तपाईँको विकास नगर्ने होइन नि सर। अनुदान हो नि, यो त सावा ब्याज ऋणै होइन नि, ब्याजै तिर्न पर्दैन। नेपालको हित अनुसार कसरी गर्ने त? त्यहाँको प्रतिबद्ध हुन पर्यो नेता सर। हाम्रा राजनीतिक नेताहरू हिजो सही गर्नेहरू के हिजो सही गर्दा बेसुरमा गरे, आज सुरमा आएका हुन्। म प्रश्न गर्छु यी नेताहरूलाई, हिजो बेसुरमा सही गरेका हुन्, आजसँग 6 जना प्रधानमन्त्री, 6 जना अर्थमन्त्रीहरू हिजो बेसुरमा सही गरेका हुन्, आज सुरु भएर विरोधमा आएका हुन्। त्यो मिल्छ सर? मोरलले मिल्छ? पोलिटिक्समा यो मोरालिटी छैन, कसरी विकास हुन्छ? त्यस कारण सर उहाँले सरले भन्नुभयो, दाइ लिलबहादुर दाइले भन्नुभयो, राष्ट्रियता यहाँ ठुलो घात। अहिले 27वटा देशमा एमसिसी कार्यान्वयनमा छ, 17वटा देशमा तपाईँको कार्यान्वयनको चरणमा छ, 10वटा देशहरू तपाईँको केमा गएका छन् भन्दा निवेदन गरेका छन्। के यी राष्ट्रघात गर्न? त्यो देशलाई अमेरिकाको सैनिक सामरिक बनाउन गएका हुन्? त्योमा त नेतृत्व हुन पर्यो नि। नेतृत्व जुनले सत्ता सम्हालेका छ, देशका राष्ट्रिय राजनीति एक ठाउँमा आएर रोक्न सक्दैनन् सर। हामी यो चाहिँ मान्दैनौँ, यो गर भन्न पर्दैन। नभाले भएछ कोही, नभाले न कोही पोथी भएछ कोही जो सही गरेका छ आज मान्दैन। यो किसिमबाट देशमा त तपाईँको अन्तर्राष्ट्रिय प्रेर खेल्ने ठाउँ त यिनीहरूले बनाए नि। मलाई लाग्छ नेपाली नेताहरू ट्रिक गर्छन्, ट्याक्टिक्स गर्छन्, छलछाम गर्छन्, तिगडम गर्छन्, क्यारिम खेल्छन्, निधार खुम्चाउँछन्। यस्ता खालका नेताहरूबाट अब यो परम्परागत राजनीति चाहिँ नि चल्न सक्दैन। यस्ता खालका नेताहरूबाट मुलुक चल्न सक्दैन। अब त नेताहरूले कुनै चुनौती आयो भने संविधान हेर्ने, ऐन हेर्ने, नियम हेर्ने, नियमावली हेर्ने र त्यसअनुसार त्यसैमा टेकेर अगाडि बढ्ने हो नि। र अहिले
तपाईँले के भन्नुहुन्छ यो नेताहरूलाई त्यसरी? त्यसकारण त्यस सर विषयमा। यिनमा राजनीतिक बेइमान गर्नेहरूलाई जनताले चिन्नुपर्छ। कहिलेकाहीँ देशको राष्ट्रको बेलामा निर्णय लिँदा यतिको ठुलो रकम अनुदानको रूपमा नेपालको इतिहासमा अहिलेसम्म आइरहन्छ सर। यो प्रस्ताव हो। यसलाई अनुकूल बनाउन त नेताहरू एक ठाउँ आउनु पर्यो, देशमा क्रियाशील पार्टी एक ठाउँ आउनु पर्यो। हजुर। कहाँ देश राष्ट्रहित छ, राष्ट्रघात छ कहाँ भन्ने कुरा केला आएर एक ठाउँमा आउन किन सक्दैन? हिजो ठिक छ भन्ने सत्तामा बस्दा आज छैन भन्ने। त्यसकारण नेतृत्व अलिकति तपाईँको जनमत बिग्रिएला, एउटा निर्वाचन हारिएला, तर राष्ट्रको हितमा लागेको छ भने निर्णय गर्नुपर्छ सर। त्यसकारण त्यो गर्न सक्दैन जबसम्म तपाईँको आफ्नो तपाईँको अडानमा बस्ने नेता हुँदैन, तबसम्म देशको विकास, राष्ट्रियता, सगरमाथाको पल्लो उमा तपाईँको चुचुराको बेस क्याम्पमा तपाईँको चाइनाले बेस क्याम्प बनाइदिएछ। खोइ हामी बोलेका छौँ, हामीले थाहा पाएको छौँ, बोल्नु पर्यो नि। बोल्नु पर्यो नि। खोइ त्यतातिर कुरो आउँदैन। अब तपाईँको त्यहाँ तिरुबल खर्च लाग्यो पोखरा एयरपोर्ट बनाउँदा चाइनाको लगानीमा, त्यत्रो किन लाग्यो? त्यो बारेमा हाम्रो राष्ट्रघात भएन। अहिले अमेरिकाले दिन्छु गर, देश विकास गर, गरिबी तेरो विद्युतको विकास गर, तेरा गरिबीहरू घटा, देशमा समृद्धि ले, यसले हुँदा धेरै देशको विकास हुन्छ, निःशुल्क हो, हाम्रो कुनै स्वार्थ छैन भन्दा हामीले राष्ट्रघात देख्यौँ। हिजो सत्तामा हुँदा सुरले गर्छौँ, अहिले बेसुर गरेर राष्ट्रघात जनता रोडमा उचालेका छौँ। यस्तो किसिमबाट देशको विकास हुँदैन ऋषि सर। त्यसकारण यस्ता नेताहरूबाट, यस्ता तपाईँको द्वैत चरित्र देखाउने नेताहरूबाट देशको विकास हुने मैले देखेको सम्भावना देखेको छैन र विकल्प त अब तपाईँको जनताले सोच्ने हो निकट भविष्यमा। द्वैत चरित्र भन्नुभयो नि, मैले द्वैत चरित्र भन्दा बित्तिकै एकातिर एमसिसीमा गएर हस्ताक्षर गर्ने र हामी चाहिँ पास गर्छौँ भन्ने, एकातिर चाहिँ पास गर्न हुँदैन भन्ने र सडकमा चाहिँ जाम गर्ने, यो प्रवृत्ति वास्तवमा यस्तो खालको प्रवृत्तिहरू जुन आइरहेको छ नि, यसलाई करेक्सन गर्न के गर्नु पर्ला? म लीलबहादुर सरसित बोलेँ। धन्यवाद सर। निकै गलत प्रवृत्ति चाहिँ मतलब हो, कसैका समस्या चाहिँ मतलब होलान् त्यस विषयमा, त्यो आफ्नो ठाउँमा। तर देश र जनतालाई गुमराहमा पारेर ढाँटेर चाहिँ मतलब अब राजनीति गर्न पाइँदैन। अबका जनताहरू चाहिँ मतलब 21औं शताब्दीका जनता हुन्। नेपालीहरू धेरै चाहिँ मतलब अब टाठा भइसकेका छन्, सचेत भइसकेका छन्। एकैछिनको लागि चाहिँ मतलब उनीहरूले आँखामा चाहिँ मतलब अब एउटा धुलो छर्किने हो, त्योभन्दा बाहेक चाहिँ मतलब केही पनि होइन। अनि सचिनुपर्छ। अब जनताले मात्रै सच्याउने कुराहरू हो। सरले भने चाहिँ राष्ट्रियताको चाहिँ मतलब सन्दर्भमा बडा दुःखदायी चाहिँ मतलब इतिहास छ। असंलग्न परराष्ट्र नीतिकोमा चाहिँ मतलब साझा चाहिँ मतलब एउटा नीति चाहिँ मतलब अब सबै पार्टीहरूले बनाउन सकेनन्। सम्पूर्ण देशहरूमा त्यो खालको साझा चाहिँ मतलब एउटा नीति पोलिसी चाहिँ कूटनीतिक पोलिसीहरू चाहिँ मतलब हुन्छ। जुनसुकै सरकार आए पनि चाहिँ मतलब त्यसलाई परराष्ट्र नीति चाहिँ मतलब चेन्ज हुँदैन, अन्य नीतिहरू चाहिँ चेन्ज हुन्छन्। नेपालमा दुःखको कुरो चाहिँ मतलब त्यो भइरहेको छ। यति कमजोर चाहिँ मतलब राष्ट्र छ, त्यसले गर्दाखेरि चाहिँ समस्या भएको छ। जति बेलासम्म राष्ट्रियताको भावना चाहिँ जागरुक हुँदैन त्यति बेलासम्म केही पनि चाहिँ मतलब हुन सक्दैन। त्यो चाहिँ मतलब जागरण गराउने जिम्मा चाहिँ मतलब के भन्दाखेरि हजुर हामी सचेत जनताको हो। अनि यो राष्ट्रियताको बारम्बार कुरा आइरहँदा राष्ट्रियताभित्र समृद्धि पर्छ कि पर्दैन? मैले यहाँ सरलाई सोध्छु। गजब चाहिँ मतलब अब मैले त त्यही कुरो तीनवटा कुरा भने नि सर अघि चाहिँ, एउटा डेमोक्रेसीको लागि चाहिँ मतलब सचेत हुनुपर्छ, अर्को डेभलपमेन्टको लागि सचेत हुनुपर्छ, अर्को नेसनालिटीको लागि चाहिँ मतलब सचेत हुनुपर्छ। यिन तीनटा चिजलाई साथसाथै चाहिँ मतलब लहर जानुपर्ने चाहिँ मतलब कुरा हो। तर एमसिसी रकमबाट यहाँ अमेरिकाले दिएको चाहिँ मतलब यो रकमबाट नेपाल एकदम समृद्धि चाहिँ मतलब समृद्ध हुन्छ भनेर भन्ने कुरामा म पटक्कै विश्वास छैन। एउटा ट्रान्सफर्मर लाइन चाहिँ मतलब बनाउनको लागि नेपाल विद्युत प्राधिकरण यहाँको इन्जिनियरहरूले चाहिँ टेक्निसियनहरूले 5 करोडको इस्टिमेट गर्छ भनेर भने एमसिसीले 16 करोडको इस्टिमेट गरेको छ। एमसिसीमा चाहिँ मतलब लगानी गर्ने बजेटको चाहिँ 60% चाहिँ लोजिस्टिक खर्च र कन्टिन्जेन्सीमा जाने भनेर भनेको छ। त्यो प्रावधान छ। जम्मा 40% मात्रै चाहिँ मतलब लगानी चाहिँ मतलब हुने हो। हाम्रो चाहिँ मतलब त्यही खालको चाहिँ 14 अरब 13-14 अरब चाहिँ मतलब रुपियाँ हामीले पनि चाहिँ मतलब हाल्ने हो। बौद्धिक सम्पत्तिमा चाहिँ मतलब अधिकार चाहिँ मतलब अमेरिकाको मात्रै हुने, यस्तो अन्याय हुन्छ। हामीले पनि आंशिक रूपमा हाम्रो लगानी भइसकेपछि आंशिक रूपमा बौद्धिक सम्पत्तिमा अधिकार पाउनु पर्दैन। त्यस्ता खालका चाहिँ मतलब अब बुँदाहरू चाहिँ मतलब हुँदाहुँदै खतरा बुँदाहरू हुँदाहुँदै चाहिँ मतलब हामीले त्यसमा चाहिँ मतलब सम्झौता गर्नु हुँदैन भनेर भन्ने कुरा हो। जहाँसम्म चाहिँ मतलब एमाउन्टको कुरो छ, 50 अरब त स्थानीय निर्वाचन गर्नको लागि मागिसक्यो त उसले निर्वाचन आयोगले सरकारसँग।
यो 60-70 अरब बन्द भन्ने कुन चाहिँ ठुलो कुरो भयो? यहाँ कति भ्रष्टाचार भएको छन् चाहिँ मतलब यसलाई भ्रष्टाचारले मात्रै नियन्त्रण गर्ने हो भन्नु भने देशलाई सम्पन्न बनाउन सकिन्छ। र यो नगद चाहिँ ठुलो रहेन, नगद सानो हो, त्यो चाहिँ नेपालले आफै व्यवस्थापन पनि गर्न सक्ला। तर अमेरिकाले आफ्नो प्रतिष्ठाको विषय बनाइसक्यो, आफू यहाँ चाहिँ एमसीसी पास गराएर कार्यान्वयनमा नगइकन फर्कने हो भने चिनिया प्रभाव वात्तै बढ्ने र आफू यहाँबाट लखेटिएको महसुस गर्ने हुनाले यो विषयमा हामीले व्यावहारिक चाहिँ रूपमा जानु पर्दैन र? धन्यवाद सर, हामी अत्यन्तै राम्रो प्रश्न उठाउनु भयो। त्यो हामी नेपालीहरूले सोध्नुपर्ने कुरा हो। खास गरेर चाहिँ मतलब बाबुरामजीका पालादेखि चाहिँ मतलब अब उहाँले चाहिँ मतलब के भन्छ भन्दाखेरि इन्डियामा गएर एक खालको चाहिँ मतलब सन्धि सम्झौता चाहिँ मतलब गरेर आउनुभयो, विपा सम्झौता गरेर आउनुभयो। हामीले जहाँको जस्तो सुकै पैसा ल्याएर भए पनि देश चाहिँ मतलब विकास गर्नुपर्छ भनेर भन्ने खालको एउटा चाहिँ मतलब कन्सेप्ट उहाँको पालादेखि आएको 2012देखि, अघि 2012 यस्तै गति चाहिँ मतलब त्यहाँदेखि चाहिँ मतलब आएको। त्यसो हुनाले बिआरआई पनि ल्याउँ, एमसीसी पनि ल्याउँ, विपा सम्झौता गरौँ चाहिँ मतलब खुला छोडिदिउँ यो देशलाई, यो खालको चाहिँ मतलब कन्सेप्टले चाहिँ मतलब होइन कि हाम्रो चाहिँ मतलब मैले भन्दा भनेको तीनवटा डेमोक्रेसी, नेसनालिटी र चाहिँ मतलब अब डेभलपमेन्ट, समृद्धि, यी तीनवटालाई चाहिँ मतलब प्यारलल्ली चाहिँ मतलब आघात नहुने गरी जुन खालका चाहिँ मतलब सहयोगहरू चाहिँ नेपाल गरिब राष्ट्र छ, हामीले चाहिँ मतलब अनुदान माग्नै पर्ने चाहिँ मतलब हुन्छ, सहयोग माग्नै पर्ने हुन्छ, विदेशीको सहयोग हामीले चाहिँ मतलब हाम्रो जनतालाई परस्पर यस बनाउनु चाहिँ मतलब पर्ने नै छ। तर जस्तो सुकै चाहिँ मतलब अब उसमा चाहिँ हात हाल्नु चाहिँ मतलब अनुदान भनेर सर लीलबहादुर सरले भन्नुभयो वास्तवमा डेमोक्रेसीको कुरा र नेसनालिटीको कुरा र डेभलपमेन्टको कुरा उठाउनु भयो। तीनटा कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हुन् र वास्तविक यही बाटोबाटै हामी अगाडि बढ्नुपर्छ। यसको लागि आर्थिक स्रोतको अभाव छ के साँच्चै उहाँले भने जस्तै 60-70 चाहिँ अरबको कुरा छ, त्यो अरब चाहिँ हामीलाई चाहिँ त्यति कम कुरामा पनि हामी यति धेरै बालजन किन गरेको त? सर धन्यवाद सर। के हो भन्नुहुन्छ म दुईटा कुरा गर्ने भएँ अहिलेको तपाईँको प्रश्नमा। यो रकमको मात्रै कुरा होइन सर। 50 अरब 60 अरब भन्नुभयो, थोरै देख्नुभयो, तर मलाई मेरो लागि र सित्तैमा आएको लागि यो ठुलै हो। अहिले अर्थमन्त्रीले के भने भन्दा 50 अरब निर्वाचन आयोगले माग्दा चुनाव गराउँदा 10 अरब बजेटमा चाहिँ मैले 40 काँडा जुटाऊँ। देश यस्तो अवस्था छ। देशको अर्थतन्त्र हेर्नुहोस् त, अहिले भर्खर हामीले सुन्यौँ अहिले बैङ्कमा के अरे मुद्राको क्राइसिस छ। विदेशी मुद्राको, नेपाली मुद्रा नै अहिले बैङ्क लगानी गरे होइन है दाइ, लगानी गरे होइन, क्राइसिस छ। त्यो 14-15 अरब रुपियाँ तपाईँको सरकार के अरे राष्ट्र बैङ्कले दिन सक्ने भने बैङ्कमा यो समस्या आउँथेन। हामी यस्तो देश हो नि, पहिला हाम्रो वस्तुस्थिति बुझ्न पर्यो नि सर, हामी कुन हालतमा छौँ। त्यस कारण पैसालाई सानो भोलुम मात्रै नहेरेर, यदि भोलुमै उहाँले भनेको मान्यो भने सानै हो भन्ने मानियो भने पनि आर्थिक कूटनीति नै हो नि सर। आर्थिक अन्तर्राष्ट्रिय सम्बन्ध पनि त हो नि, आर्थिक प्याकेज त हुँदै हो। त्यो 55 अरब हो, आर्थिक कूटनीति पनि त हो। अन्तर्राष्ट्रिय सम्बन्ध हामीले गुमाउने। 75 वर्ष अमेरिकाले हाम्रो सम्बन्ध भयो रहेछ सर। 2008 साल 75 साल होइन सर, 8 होइन सर, अहिले 74 वर्ष पुरा भएर 75 लागेको छ सर। हेर्नु एकपालि हेर्नु होला है। 75 वर्ष पुग्यो। 75 वर्षसम्म तपाईँको अमेरिकाले अनवरत रूपमा नेपाललाई एउटा अल्पविकसित देशको रूपमा जुन सहयोग गरेका यी सारा कुराहरू हामीले अव्यवधानमा आउँछौँ नि। ऊ रिसायो भने त, उसले रोकिदियो भने त अब त्यसले केही नहोला भनेर हामी एकछिन गरिदिउँला, राजनीति गरौँला, क्रान्तिकारी हुम्ला, केही हुन्न, अमेरिका गो ब्याक, अमेरिका गो ब्याक एमसीसी भनौँला। तर पनि यसका कूटनीतिहरू, आर्थिक कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध र यसले के ल्याउँछ भन्दा नेपाल एउटा डेमोक्रेटिक कित्तामा रहेका सहयोग गर्ने देशहरू रिसाउँछन् नि सर। अमेरिका मात्रै रिसाउने हुन्न नि। अमेरिकाले अहिले यो गरियो भने डेमोक्रेटिक कित्तामा रहेका विश्वका देशहरू नेपालमा डेमोक्रेटिक कित्ता रहोस् है, अहिले भने चाहिँ डेमोक्रेसी ल्याइरहनु छ, कित्ता रहोस् है भन्ने एउटा चाहना छ। र ऊ यहाँ संसदबाट छलफल गराएर यदि असफल हुँदा ऊ खुसी हुन्छ, सकेन, संसदले मानेनन्, सरकारले चाहेको थियो, सही गरेको थियो, चाहेको थियो भन्छ। तर हाम्रो प्रयास नभइकन रोडमा कहिले सही गरेका छौँ, कहिले फिर्ता बनाएको छौँ। यो प्रक्रियाले के देखाउँछ भने यो गिल्जिआएको के सर, अमेरिका जिस्किआएको, शक्तिशाली देश, हामी गरिब देशले जिस्किआएको।
भन्दा उरिसायो भने र डेमोक्रेटिक कित्तामा रहेका विश्वका देशहरू नेपालपट्टि हेर्ने दृष्टिकोण नकारात्मक पर्छ कि सर? एउटा मलाई शङ्का लागेको कुरा त्यो हो। रोकमको मात्रै होइन कुरा। हामी अलि भ्याउँछु है सर, एकै मिनट है, एउटा म भ्याउँछु। ल हस् सर, म एउटा भ्याउँछु। एउटा कुरो सामान्य जानकारी सबैलाई दिनपर्छ तपाईँको यो राम्रो टेलिभिजनबाट। यो किन अन्य सम्झौता किन संसदमा जान्न, यो किन जान पर्यो? एउटा यो आम जनतालाई हजुरको टेलिभिजन मार्फत के भन्न हो, यो जानकारी यो विवरण सहित म 1 मिनटमा म जानकारी दिन्छु। यो तपाईँको पहिला कुनै पनि सम्झौता संसदमा लान पर्दैन, लका पनि होइन, विगतको इतिहासमा पनि। तर अहिले अचम्म के भयो भन्दा केपी ओली प्रधानमन्त्री हुँदा यो 75 साल पुस अगाडि तपाईँको के भयो भन्दा अर्थ मन्त्रालयमा सोद्धा, अर्थ मन्त्रालय कानुन मन्त्रालयमा तपाईँको सोद्धा, कानुन मन्त्रालयको सचिवले अथवा सहसचिवले के भने यो संसदमा लैजाने भनेर लेखिदियो सर। म एक भ्याउँछु म सार्वभौम सत्ता सम्पन्न नेपाली जनता प्रतिनिधिसँग लाँदा नराम्रो म भन्छु सर, नराम्रो त हुँदै होइन। तर सम्झौता के आशंका भयो भने सर, आशंका भयो नि जनतालाई। आजसम्मका यात्रा भैरवा एयरपोर्ट सम्झौता गर्दा, पोखरा गर्दा, मेलम्ची गर्दा ठुला गरियो नि हामीले। त्यस्तै विद्युत ठुला गृह बनाउँदा त लैएन नि त, कहिले सुनिएन नि सर। तपाईँ यत्रो वर्ष हुनुभयो, पढाएर आउनुभयो, म यति वर्ष भयो, दाइ झन् मभन्दा सिनियर मान्छे हो, तपाईँको सुन्ने नै। तर यही एमसिसी किन लाने त? तर त्यो लाने त्यहाँबाट एमसिसीलाई संसदमा लाने एउटा सहसचिवले टिप्पणीमा लेखिदिएको कारणले त्यो त्यहाँ अमेरिकाले राम्रो कुरो गरेन, त्यो कानुनी कुरो। नेपालले कानुनी प्रक्रिया लान चाह्यो, सरकार चेन्ज भइरहन्छ, एउटा सरकारले एउटा सरकारले ल्याएको कुरो अर्कोले अनर गर्दैन कि भन्ने यो राम्रो कुरो ल्याएन, अमेरिकाले एमसिसीले सहजै स्वीकारिदियो। अहिले सर अहिले त लानु, संसदमा लानु भनेको राम्रो कुरो हो सर। सार्वभौम सम्पन्न तपाईँको संसदमा तपाईँको लगेर छलफल गराएर हाम्रा प्रतिनिधिहरूबाट व्यापक भएर पास फेल गरिदिन पाउनुपर्छ नि सर। पाउनुपर्छ, मेरो माग पनि त्यही हो। तर रोक्ने त्यहाँ संसदमा मैले गर्दिनँ भन्ने, विभिन्न बवन्दाहरू गर्ने, सरले पनि बुझिराख्नु छ नि, विभिन्न अप्ठ्याराहरू ल्याउने कुराहरू भए र अहिले यो माग तपाईँ फागुन 16 को डेडलाइन तोकिदिएपछि अहिले नेपाल सरकार तातेको छ र यो केसले गर्दा नेपालको राजनीतिकै उतुलपुतुल हुने एकदम के अरे गरमागरमको अवस्था आएको छ नि सर। यी कुराहरूले गर्दा तपाईँको के हो त भन्दा यो एमसिसीलाई संसदमा लाने प्रक्रिया त्यहाँबाट सुरु भएको सबै जनताले, हामी सबैले बुझ्नुपर्ने कुरा हो, नत्र अन्य कन्ट्याक्टहरू जान्थेनन्, होइन दाजु? अब हामी चाहिँ लास्टतिर छौँ। थोरै अब यो समृद्धिको यात्रामा यी दुई महत्त्वपूर्ण योजनाहरू, एउटा सडक योजना छ 312 किलोमिटर भन्नुभयो, र एउटा चाहिँ 400 केबी प्रसारण लाइनको छ। त्यो चाहिँ नि भारतसँग हाम्रो जोडिएको छ। भारतसँग जोडिएको हुनाले हामीले भारतलाई सोध्न पनि बाध्य भएका हौँ। अब यी दुईटा योजनाहरू फुत्के भने हाम्रो चाहिँ आर्थिक समृद्धिमा बाधा पर्छ कि भन्ने चाहिँ शङ्का र संशयहरू पनि छन्। यस विषयमा प्रतिक्रिया छोटो पाउन सर। धन्यवाद सर। अब पहिलो कुरो त मैले बाइलेटरल हो कि ट्राइलेटरल भनेर भन्ने कुरो चाहिँ मतलब मैले अघि नै क्वेसन राखेको हुँ। चाहिँ मतलब यो हो भनेर भने यदि हामीले भारतलाई बेच्ने हो भनेर भने भारत पनि चाहिँ मतलब भारतको पनि यहाँ संयुक्त हस्ताक्षर हुनु पर्थ्यो एमसिसीमा। खरिद गर्ने त चाहिँ मतलब त्यो हो नि त। त्यसो हुनाले भारत चाहिँ मतलब मौन छ। भारतले भोलि लिन्छ भन्ने कुनै ग्यारेन्टी छैन। मैले अघि नै भन्नु भने 1 रुपियाँ 86 पैसामा मात्र चाहिँ मतलब विद्युत उसले चाहिँ मतलब अस्ति हामीले बेच्यौँ भनेर भन्दाखेरि प्रति युनिट त्यसरी चाहिँ मतलब ल। त्यसो हुनाले समृद्धि त्यसरी चाहिँ मतलब आउँछ नै भनेर भन्ने चाहिँ मतलब कुनै ग्यारेन्टी चाहिँ मतलब छैन। मैले भनेर भने 60% खर्च चाहिँ मतलब लोजिस्टिकमा चाहिँ मतलब खर्च, अनि त्यस पछाडि चाहिँ कन्टिन्जेन्सीमा खर्च भइसकेपछि यथार्थ रूपमा चाहिँ मतलब यहाँ चाहिँ मतलब बजेट खर्च हुन्छ भनेर भन्ने चाहिँ मतलब कुरो छैन। एउटा कुरा। दोस्रो, समृद्धिको विरोधी चाहिँ मतलब हामी हुनु हुँदैन होइनौँ भनेर भन्ने। अर्को कुरो चाहिँ सार्वभौम संसदको चाहिँ अवमूल्यन गर्न खोजे होइन, तर हामी झस्किसकेका छौँ नेपालको सन्दर्भमा चाहिँ मतलब के भनेर भन्दाखेरि टनकपुरको चाहिँ मतलब हामीले इतिहास हेऱ्यौँ, महाकाली सन्धिको सङ्कल्प प्रस्ताव पास भनेर एकैछिन चाहिँ मतलब झुक्काएर 1 खरब 20 अरब चाहिँ मतलब वार्षिक आम्दानी हुन्छ भनेर भने केपी ओलीजी कहाँ गयो त्यो पैसा अहिले चाहिँ मतलब कहाँ गयो? त्यसो हुनाले चाहिँ मतलब के भनेर भन्दाखेरि त्यही सार्वभौम संसद हो जहाँ चाहिँ मतलब महाकाली सन्धि चाहिँ मतलब गरियो, त्यसले चाहिँ त्यहाँ राष्ट्रघात चाहिँ मतलब भयो। त्यही चाहिँ मतलब सार्वभौम संसद हो। हामीले विदेशमा चाहिँ इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि पनि हामीले सिक्किम चाहिँ मतलब त्यही सार्वभौम संसदले नै चाहिँ मतलब ल्याप्स भयो। एउटा गम्भीर चाहिँ प्रश्न खडा गर्नुभयो। हामीले 8 रुपियाँदेखि 12 रुपियाँ युनिटसम्म चाहिँ किन्नुपर्छ, खरिद गर्नुपर्छ।
र ₹1.80 86 पैसामा हामीले भारतलाई बेच्नुपर्छ। यो त भारतीय एकाधिकार जस्तो भएन त विद्युत क्षेत्रमा? यो ठिक छ सर, त्योभन्दा अगाडि यो सम्झौता एकदमै छोटो है, अब एमसिसी बाइलेटरल यो हो दाजु, हामीले इन्डियासँग गर्न पर्दैन। इन्डियासँग विद्युतको गर्ने हो, विद्युत खरिद बिक्रीको हामीले इन्डियासँग गर्ने हो। इन्डियालाई सोधनी किन भयो त भन्दा हामीले हाइटेन्स के अरे यो ट्रान्समिसन लाइन इन्डियाको गोरखपुरसँग पुर्याउने भएर उसलाई सोध्न परेको हो है सर। र अब तपाईँको विद्युतको मूल्य कति भयो, तपाईँको यसलाई कति गर्नुपर्छ भन्ने कुरा त विद्युत प्राधिकरण, नेपाल त्यो जलस्रोत मन्त्रालय, विद्युत मन्त्रालय र इन्डिया बिचको सहमतिबाट हुने हो। अहिले इन्डियाले जति गरेको छ तपाईँको एकदम कम मूल्य गरेको छ, नेपाललाई अलिकति विद्युतको कम दिएको सत्य कुरा हो। र अर्को कुरो, एमसिसी आउने हो भने समृद्धि हुँदैन। एमसिसी त फुर्किलो हो नि बाबा, एमसिसीबाट हामीले विकासका कामहरू अगाडि बढाउन जति भएको छ त्यहाँ थप एउटा इट्टा त हुन्छ नै। तर यसलाई एमसिसी ल्याउने बित्तिकै देश विकास हुन्छ, हामी तपाईँको स्विजरल्यान्ड पुग्छौँ भन्ने होइन। तर पनि एमसिसी तपाईँको के हो भन्दा राष्ट्रहितको, देश विकासको, गरिबी निवारणको, रोजगारी सिर्जनाको र समग्र देशको विकासको हितमा लगाउन देशका सम्पूर्ण राजनीतिक पार्टीहरू यस्तो राष्ट्रिय मुद्दामा एक हुनुपर्छ, छिरलिनु हुँदैन, यसले देशको राजनीति बिग्रनु हुँदैन भन्ने मेरो कामना। एकदमै यो महत्त्वपूर्ण छलफलमा आइदिनु भयो र महत्त्वपूर्ण विचारहरू पस्किदिनु भयो र एमसिसीका विषयमा धेरै तथ्य सत्यहरू चाहिँ नि बाहिर ल्याइदिनु भयो। यसको निम्ति यहाँहरूप्रति हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रममा प्राविधिक सहयोगको निम्ति अर्जुन अधिकारी र सिएल कुस्मीलाई पनि चाहिँ हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार। नमस्कार।